Hello, namaste, and welcome back to my channel, guys. So today we will be talking about AFC Asian Cup third round qualifications, Nepal ko third round qualifications ko tayari, Nepali football ko controversy ko bare ma. So without wasting any time, let's get started. So Nepal ko football se hal controversy bata grasit cha ya banam. Nepali football controversy chalirahako chha ahile Nepali football ma jasma khelaadiharu ra Abdullah Almutairi beech ko controversy le ugra roop liyepachi ANFA le karyadal banayera yasko chhanbin garirahako chha ra karyadal le kehi din bhitra nai pratibedan dine kura chha ra tes pratibedan pachi bhane controversy ko bare ma thap jankari aune chha ya bhanam kasko dosh actual controversy ke ho bhanne bare ma bujhine chha. सेकेन्ड कुरा भनेको नेपालको राष्ट्रिय फुटबल टिम नवनिर्मित राष्ट्रिय फुटबल टिम आले एफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्सको तयारीमा रहेको छ र बन्द प्रशिक्षणमा रहेको नेपाली टिम हाल एफसी एसियन कप खेल्ने लक्ष्यका साथ बन्द प्रशिक्षणमा सामेल भइरहेको छ. यही अवस्थामा भने एफसी एसियन कप 2023 चिनले भने होस्ट नगर्ने भएको छ. कोविड संक्रमण बढीसँगै चाइनाले एएफसी एसियन कप सञ्चालन नगर्ने न्युज आएको छ र चाँडै नै एएफसीले एउटा नयाँ होस्ट कन्ट्री चुज गर्नेछ र नयाँ कन्ट्री एउटा कुनै अरू कन्ट्रीले एएफसी एसियन कप सञ्चालन गर्ने या होस्ट गर्ने अपर्च्युनिटी पाउनेछ. यो अवस्थामा नेपालले एएफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्सका लागि भने कुवेत इन्डोनेसिया र जोर्डनसँग खेल्नुपर्नेछ र यसका लागि नेपालले थर्ड राउन्ड क्वालिफिकेसन्सको गेमभन्दा अगाडि अफगानिस्तानसँगको मैत्रीपूर्ण खेल खेल्ने कुरा थियो तर अफगानिस्तानसँगको मैत्रीपूर्ण खेल पनि सम्भवत क्यान्सल हुनसक्छ. दुईमध्ये एक खेल मात्र क्यान्सल हुन नि सक्छ या भनौँ दुवै खेल क्यान्सल हुन पनि सक्छ. अफगानिस्तानले भियतनामसँग मैत्रीपूर्ण खेलका लागि ओके गरेसँगै केही कन्सिक्वेन्सेस या भनौँ केही यस्तो इक्वेसन बनेको छ जसले नेपालसँग अफगानिस्तानले खेल्ने चान्सेस एकदमै कम देखिन्छ. यो अवस्थामा नेपालको लागि भने एएफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसन्स अगाडि कुनै राष्ट्रिय टोली बलियो राष्ट्रिय टोलीसँग मैत्रीपूर्ण खेल आवश्यक देखिन्छ. अब तपाईँहरूको धारणा के छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला. आजको लागि भने भिडियो यति नै. च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला. थप अपडेटका साथ हामी फेरि आउने नै छौँ. वान टिम वान गोल. जय नेपाल.